बाबा आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो के गरी कमायो सब थाहा छ मलाई, तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो ड्याडी? आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर। सम्पत्तिका बारे हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमानदारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, नवनिर्वाचित जनप्रतिनिधिहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रम अनुसार हामीले आजको श्रृङ्खलामा कर्णाली प्रदेशमा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा भएको छलफलको सामग्री प्रस्तुत गर्नेछौँ। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि आजको श्रृङ्खलामा रहनेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव तोयाम रायले आयोगले संवैधानिक अधिकार र जिम्मेवारी अनुसार आफ्नो कार्य सम्पादन गर्दै अगाडि बढिरहेको बताउनु भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश तथा स्थानीय शासन सञ्चालन सहयोग कार्यक्रमको सहजीकरण र कर्णाली प्रदेश सरकारको आयोजनामा सुर्खेतमा भएको नवनिर्वाचित जनप्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रममा बोल्नुहुँदै सचिव रायले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कानुनमा भएको व्यवस्था अनुसार कार्य सम्पादन गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। उहाँले भन्नुभयो, जजलाई जे अधिकार दिएको छ सही अनुसार कार्य सम्पादन गर्ने वातावरण बनाउन सके भ्रष्टाचार र अनियमितता अन्त्य हुने बताउनु भयो। उहाँले स्थानीय सरकार सञ्चालनका लागि बनेका ऐन, नियम, कानुन र कार्यविधिहरू अनुसार आफ्नो कामलाई केन्द्रित गर्दै अगाडि बढ्न सके स्थानीय तहका बारेमा विगतमा देखिएका र परेका उजुरीको बढ्दो सङ्ख्या घटाउन सकिने बताउनु भयो। उहाँले भन्नुभयो, जजलाई जे अधिकार दिएको छ सही अनुसार कार्य सम्पादन गर्ने वातावरण बनाउन सके भ्रष्टाचार र अनियमितता अन्त्य हुन्छ। विषय लेखेछ त्यो विषय तपाईँले के गर्नुभएको थियो त्यो विषयमा फाइल पल्टाएर हेर्नुहोस् त एकचोटि। यो जुन चिठी लेख्यो अख्तियारले त्यो विषय हामी ठिक छौँ भने आजै ठिक छौँ भने चिठी लेख्नुहोस्, गलत छौँ भने किन गर्यो त्यो चाहिँ मलाई ब्रिफ गर्नुहोस् त पहिले भन्नुहोस्। त्यो हामी भन्दैनौँ त्यस्तो। त्यो नभनेपछि के भन्छ भनेदेखि चाहिँ होइन अख्तियारले गर्दा कामै गर्दैन भने हरेक वर्ष आयोगमा 24,000 उजुरी पर्छ। मुद्दा कति जान्छ थाहा छ तपाईँहरूलाई? मैले भने म्याक्सिमम गएको वर्ष 450। कानुन प्रमाण खोज्छ अनि हामीले त्यो अघि भने नि मैले 400-500 मुद्दा लाउँछु। त्यसो भने फेरि अदालतले सफाइ दिन्छ। अब अदालतले सफाइ दिएपछि फेरि हामी केही गर्न सक्दैनौँ। यदि विशेष अदालतले सफाइ दिएको छ भने हामी फेरि सर्वोच्चमा चाहिँ जान्छौँ, पुनरावृत्ति जान्छौँ, गर्ने त्यति नै। अनि फेरि सर्वोच्चमा हुन्छ, त्यहाँबाट पनि सफाइ पाइन्छ। तथापि
आफूले गल्ती गरेको कुरा त जहाँ जहाँबाट सफाइ पाए पनि भित्रभित्र त मनमा त भन्छ होला नि, ओहो मैले गल्ती गरेको थिएँ, जो ढाँट्ने मैले ढाँटेँ त भन्ने त होला नि त, बुझ्दै जिते पनि। त्यो पनि नहोस्, आफैले सोध्यो भने सबभन्दा प्रष्टसँग त्यो हुन्छ। पहिले यो किताब खोलाउनुहोस्, यस्तो यस्तो किसिमको मान्छे चाहियो भने त्यो गर्नुहोस्। त्यो गरेपछि चाहिँ आयोगले कहिले प्रश्न गर्दैन। काका छोरो राख्नु भएको छ, अनि के भनेदेखि चाहिँ के अरे कृषि विषयको त मलाई चाहिएको छ, 7 कक्षा पनि पढ्नु भएको रहन्छ, विज्ञ राख्नुभयो। अब आयोगले के भन्ने, पैसा त तपाईँको स्थानमा खर्च भयो, त्यसो नगरौँ भन्ने मात्रै कुरा हो। तब त्योभन्दा बढी आयोगले तपाईँहरूलाई कहीँ पनि अप्ठ्यारो पार्दैन। सहभागी नवनिर्वाचित जनप्रतिनिधिहरूसँग अन्तर्क्रियात्मक शैलीमा प्रश्न उत्तर मार्फत सहभागीका जिज्ञासा मेटाउनु भएका सचिव रायाले कुनै पनि विषयमा उजुरी पर्न साथै सबै काम रोक्ने काम उचित नभएको बताउनु भयो। उहाँले उपभोक्ता समिति मार्फत हुने कामलाई तोकिएको सीमाभित्र रहेर मात्रै गर्न समेत अनुरोध गर्नु भएको छ। उपभोक्ता समिति, अब हामी उपभोक्ता समितिले काम गराउँछौँ, हुँदा अहिले त के भनेदेखि चाहिँ पिच गर्ने काम पनि उपभोक्ता समिति, ठुल्ठुला पहाड के भनेदेखि चट्टान भर्ने काम पनि उपभोक्ता समिति। यहाँ तपाईँ कसैले नभन्नुहोस्, आफ्नै बाहिर गएर सोच्नुहोस् त, त्यो पिच गराउने काम सबैलाई उपभोक्ता समितिले। हामीले स्थानीय तह बनाउन पनि उपभोक्ता समितिलाई दियौँ, सरकारी कार्यालय बनाउन पनि उपभोक्ता समितिलाई दियौँ। उपभोक्ता समिति भनेको त उसले उपभोग गर्ने कुरामा सहज किसिमको सरल किसिमको काम छ भने त्यो गर्ने। यस विषयमा आयोगले 61 बुँदे निर्देशन जारी गरेका छ। यो गर्नुहुन्छ गर्नु हुँदैन भन्ने त्यो हाम्रो आयोगको वेबसाइटमा छ। हजुरले त्यो सरल त्यो पढिदिनु हो भने कस्तो कस्तो गर्न मिल्ने, कस्तो कस्तो गर्न हुने, कस्तो कस्तो गर्न प्रश्न हुन्छ। अनि अर्को कुरा के छ भने अब सबै त मैले भन्दिनँ, धेरै जस्तो उपभोक्ता समिति के देखिन्छ भने 20 लाखको काम छ उपभोक्ता समितिले गर्ने 1 लाख, अनि त्यस पछाडि उहाँहरू एग्रिमेन्ट गर्नुहुन्छ, उहाँहरूले एउटा ठेकेदार खोज्नुहुन्छ। धेरै केसमा है, म सबै अल भनेको छैन मैले। अनि खोजेपछि के भन्नुहुन्छ भने यो 1 लाख चाहिँ हामीले हाल्नु नपरोस्, अनि यो 20 लाख तपाईँहरूले हामी दिन्छौँ, यो काम गरिदिनुहोस्। विगतको अभ्यास हेर्दा आयोगमा धेरै उजुरी स्थानीय तहका रहेका छन्। कतिपय कानुन कार्यान्वयनको अनभिज्ञता, अधिकार क्षेत्रको अनभिज्ञताका कारण पनि कमी कमजोरी देखिएको सचिव रायले बताउनु भयो। तर कतिपय अवस्थामा स्थानीय तहमा भएका विकास निर्माण, सेवा प्रवाह लगायतमा स्वार्थ केन्द्रित निर्णय भएको देखिएको भन्दै सचिव रायले आगामी दिनमा यस्ता निर्णय गर्दा ध्यान दिन निर्वाचित जनप्रतिनिधिहरूलाई अनुरोध समेत गर्नु भएको छ। कतिपय चाहिँ स्थान तहमा के देखियो, कतिपय कार्यालयमा के देखियो भन्दाखेरि ठ्याक्क तोक्लाएर फलानालाई 5 लाख दिने पुल बनाउन अथवा यसो गर्नेमा तोक्लाउने, त्यसो गर्नु त पाइँदैन। तपाईँहरूको के अरे कार्यकारी समिति जब बोर्ड छ त्यहाँ बसेर निर्णय गर्नु पऱ्यो। कहिलेकाहीँ होला तपाईँको भनेदेखि चाहिँ हिजो ठुलो दही प्रकोप आयो, बाढी आयो, आग लागि भयो, तुरुन्तै गर्नुपर्ने भयो, तपाईँको बोर्ड बसाउन सम्भव भएन। त्यतिखेर घरमा त्यतिखेर खर्च गर्नुहोस्, अथवा खर्चै गर्दा पनि फोनमा को हुनुहुन्छ ल यसो गरेँ भन्नुहोस्, तुरुन्तै बसेर त्यसलाई इन्डोज त गर्नुहोस्। छैन, सबै तोक्न गरेछ। पुल बनाउन किन तोक्लाउनु पऱ्यो? पहिले बजेटमा राख्नुहोस् न, यो पुल बनाउन, यो बाटो बनाउन राख्नुहोस्। त्यो के भनेदेखि चाहिँ त्यो सभा नबसेको कति भयो, तर खुरुखुरु खर्च भएको छ। र अहिलेको के भनेदेखि चाहिँ संविधानले चाहिँ यसको चाहिँ स्थानीय तह भनेको सरकार, त्यहाँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै छ। भले के भनेदेखि चाहिँ एउटै के भनेदेखि व्यक्ति चाहिँ विभिन्न रोलमा हुनुहुन्छ, तर त्यो व्यवस्थापकीय काम पनि गर्नु पऱ्यो, कार्यपालिका पनि गर्नु पऱ्यो, न्यायपालिका पनि काम गर्नु पऱ्यो। त्यो भाग देखिँदैन। अहिले स्थानीय तहमा धेरै अधिकार रहेका छन्। यसै मध्येको एक हो शिक्षा क्षेत्र। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरी मध्ये धेरै उजुरी शिक्षा क्षेत्रका पनि रहेका छन्। यस बारेमा पनि नयाँ जननिर्वाचित प्रतिनिधिहरूलाई सचिव रायले सुधार गर्ने सम्भावना रहेको स्मरण गराउँदै शिक्षा क्षेत्रमा देखिएका कमी कमजोरी हटाउन पहल गर्न समेत आग्रह गर्नुभयो। यसैगरी स्वास्थ्य क्षेत्रलाई पनि चुस्त, दुरुस्त, प्रभावकारी र सेवाग्राही मैत्री बनाउन सकिने समेत उहाँले धारणा राख्नु भएको छ। कतिपय चाहिँ स्थानीय तहमा खोज्दा पनि पाइँदैन। पहिलो कुरो त त्यो विषयको चाहिँ शिक्षकै पाइँदैन, के को लाइसेन्सको कुरा गर्ने।
र यसमा आयोगमा पनि किन लाइसेन्स नभएको मान्छेहरूलाई चाहिँ नियुक्ति दिनु उजुरी पर्छ। त्यसमा चाहिँ आयोगले अहिलेसम्म के गर्दैछ भने त्यो स्थानीय तहमा के भन्छ पहिले नोटिस निकालेको छ कि छैन हामी त्यसमा हेर्छौँ। अब नोटिस निकाल्दाखेरि हजुरले त्यो क्राइटेरिया लेख्नै पर्यो, अनि लेख्दाखेरि पनि कसैको परेन, निवेदन परेन भने त्यो निवेदन परेका मात्रै लाइसेन्स नभएको मान्छेलाई हजुरले नियुक्ति गर्नु भने आयोगले त्यतिसम्म कन्सिडर गरेका छ, तर कानुनी रूपमा चाहिँ गर्नुपर्ने अनिवार्य हुने हो। कतिपय पालिकाहरूले सार्वजनिक खरिद ऐन नियम अनुसार काम नगरेको भन्दै सचिव रायले यसलाई पनि ध्यान दिन अनुरोध गर्नुभएको छ। उहाँले सार्वजनिक रूपमा निर्माण हुने संरचनाहरूका बारेमा पनि जननिर्वाचित प्रतिनिधिहरूले चासो राख्न अनुरोध गर्नुभयो। सामान्य रूपमा जननिर्वाचित प्रतिनिधिहरूले सार्वजनिक रूपमा निर्माण हुने र सेवा प्रवाह हुने कार्यालयहरूमा चासो दिन सके मात्रै पनि धेरै भ्रष्टाचार र अनियमितता कम गर्न सकिने उहाँले विश्वास व्यक्त गर्नुभयो। जटिल प्रकृतिका कामहरू तपाईँ चाहिँ उसलाई नदिनुहोस्, उता सम्झिनु नदिनुहोस्। ती साथीहरू आफ्नै गाउँमा, आफ्नै घरमा, आफ्नै नजिकमा आफ्नै बाटो बनाउने हुँदाखेरि कतिपय चाहिँ विवादित हुनुभयो, फस्नुभयो। अनि चाहिँ हामी काम गऱ्यौँ भने हामी चाहिँ किन मान्छेले काम गऱ्यौँ भन्नुहुन्छ, भरि डोजर लाउनुहुन्छ, त्यस्ता हामीले मुद्दा पनि लगाएका छौँ। त्यस कारणले जटिल प्रकृतिका कामहरू चाहिँ यहाँले नगर्नुहोस्। सार्वजनिक खरिद ऐन त जटिल छँदै छैन र सार्वजनिक खरिद ऐनमा साह्रै कम्ती ठाउँ मात्रै चाहिँ यहाँले त्यो अन्तर्गत सही गर्नु पर्यो। बिग्रियो त्यो अहिलेको कुरा, सम्पूर्ण कुराको जिम्मा म लिने गरी सदर भनेपछि चाहिँ बिग्रियो कुरा, त्यो चाहिँ नगरौँ। र अरू विषयमा के भनेदेखि चाहिँ सार्वजनिक खरिद कानुनसँग के अप्ठ्यारा छन्, के अप्ठ्यारो हुने के अर्थमा छ भने त्यसका प्रक्रिया छ। जस्तो तपाईँले हजुरहरूको के भने बजेट बनिसकेपछि खरिद योजना बनाउनुपर्छ। खरिद योजना भनेको वर्षभरिमा हजुरहरूले के गर्नुहुन्छ भनेको त्यो बजेटको सीमाभित्र रहेर बनाउनुपर्छ। त्यो खरिद योजनाभन्दा दायाँ बायाँ गर्न पाइँदैन। गर्ने हो भने फेरि संशोधन गर्नुपर्छ। त्यस पछाडि केही सामान किन्नुभन्दा अगाडि लागत इस्टिमेट बनाउनुपर्छ। लागत इस्टिमेट बनाएपछि त्यो स्वीकृत गर्नुपर्छ। त्यस पछाडि जे सामान किन्ने हो त्यसको स्पेक बनाउनुपर्छ। स्पेक बनाएपछि स्पेक अनुसार किन्ने नोटिस गर्नुपर्छ, त्यसलाई प्रतिस्पर्धा गराउनुपर्छ र भनेकै स्पेक अनुसारको सामान सबभन्दा कम मूल्यमा जसले के भनेदेखि चाहिँ दिन्छ उसमा खरिद गर्नुपर्छ। यति हो। सार्वजनिक खरिद ऐनमा यहाँभन्दा कुरा केही पनि छैन। तर खालि हामीलाई के हो भनेदेखि चाहिँ ठ्याक्क के भनेदेखि अहिले पानी पऱ्यो, पानी परेपछि छाता चाहिहाल्यो, बुर्र गरेर कुदिहाल्नु किनिहाल्नु पर्नेछ। पानी त हरेक वर्ष पर्छ त, अनि त्यो छातै चाहिन्छ भनेदेखि चाहिँ यो वर्ष के भने हामीले तुरुन्तै किन्नु पर्ला, अर्को वर्षको लागि त पैसामै किनेर राखेको नि त प्रक्रिया पुर्याएर, त्यति मात्रै समस्या हो। स्थानीय तहमा रहेका प्राकृतिक स्रोत साधनको उचित व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको सचिव रायको धारणा रहेको थियो। सचिव रायले नयाँ जननिर्वाचित प्रतिनिधिहरूलाई आफ्नो पालिकामा सुशासन र सदाचार कायम गर्दै विधिको शासन स्थापित गर्ने, भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित कानुनलाई प्रभावकारी कार्यान्वयन गर्दै सुशासन स्थापित गर्न जननिर्वाचित प्रतिनिधिहरूले भूमिका खेल्ने आयोगको अपेक्षा रहेको समेत बताउनुभयो। कर्णाली प्रदेश अन्तर्गत रहेका सबै पालिकाका जननिर्वाचित प्रतिनिधिहरूको सहभागितामा भएको कार्यक्रममा सहसचिव एवं आयोग कार्यालय सुर्खेतका प्रमुख भोला दाहालले आयोग कार्यालय सुर्खेतमा कर्णाली प्रदेशका उजुरीको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। साथै उहाँले आयोगको काम, कारबाही र भूमिकाका बारेमा समेत जानकारी गराउनु भएको थियो। 2 किलोमिटर चाहिँ सिँचाइको नहर बनाउनु पर्यो भने 1 किलोमिटर नहर बनाएको छ, भुक्तानी चाहिँ 2 किलोमिटरकै भएको छ। त्यो चाहिँ कहाँनिर गएर प्रब्लम भएको हो भने त्यो चाहिँ हामी जो पालिकाका प्रमुख हुन्छ नि, हामीले अनुगमन नगर्दैन। किन हामीलाई त अनुगमन राइट छ नि, हामीले अनुगमन गरेर तपाईँको कागज देखाउनु त हो। तपाईँको त 2 किलोमिटर यहाँ गर्ने भनेको छ नि त, किन 1 किलोमिटर मात्रै गर्नुभयो तपाईँ? सक्यो त। उसले डराएर हुँदै गर्दैन, गर्छ नि। घरि त भुक्तानी दिने बेलामा बोलाएर कसले भुक्तानी दिने, कसको अधिकार त्यसलाई बोलाउनु। यो त 1 किलोमिटर मात्रै गरेर देख्छु त म। तपाईँ 2 किलोमिटर कसरी भुक्तानी गर्नु? कसले चाहिँ कार्य सम्पन्न भन्नु? को प्राविधिक लिएर बताउनुहोस्। सकिएन, सुधार हुँदैन भोलिदेखि हुन्छ नि। हो त्यसरी यस्ता कुराहरू चाहिँ हजुरहरूको दिमागमा क्लिक गरेर सुनेर राख्नु। र अर्को चाहिँ उपभोक्ता समितिसम्म जनसरकारको रकम कटा नगरी भुक्तानी गर्ने, बिमाको व्यवस्था कार्यान्वयन नगर्ने, समितिबाट भएका कामको मर्मत सम्हार कसले गर्ने, उल्लेख नहुने, काम अलपत्र हुने, झुट्टा बिजन पेश गर्ने, त्यस्तै अकुपेसनल हेल्थ र सेफ्टीका उपायहरू अवलम्बन नगर्ने, स्थानीय औजारको प्रयोग गर्नु, हेभी इक्विपमेन्ट प्रयोग गरी काम गर्ने। जनसरकारमा गर्ने भनेको छ स्थानीय औजारले चाहिँ कुटो कुदाएर बाटो खन्ने भनेको छ। अनि उजुरी गरेर हामीले यसो छानेर हेर्न गयो पुरै डोजर लगाएको छ। अब जनसरकार लगायो भने पैसा बढी जान्छ, त्यसबाट गर्ने हो। डोजर लगाए चाहिँ सस्तो हुन्छ। अनि बिल चाहिँ फेरि जनसंविधानकै भुक्तानी गरेर किन्दै सब त्यो फर्जी मान्छे आएको झ्याम ती मान्छेको सही गरेर
गएर हामीले सल्लाह गरेर हेर्दा मान्छे छैन त्यो पालिकामा मान्छे छैन। यसैगरी कार्यक्रममा सहभागी कर्णाली प्रदेशका नवजननिर्वाचित प्रतिनिधिहरूले विगतमा भएका कमी कमजोरी नदोहोर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। साथै उहाँहरूले पालिकाहरूमा आफूहरूले देखे भोगेका केही समस्या र समाधानका उपायका बारेमा समेत जिज्ञासा राख्नु भएको थियो। स्थानीय निकायका चाहिँ उजुरी परेका केसहरूलाई पूर्वाधार स्थानीय उजुरी परेका छन्, कहीँ कामै नभएको उजुरी परेको छ, त्यसलाई सहज ढङ्गले छिटोभन्दा छिटो चाहिँ तिनी मुद्दाहरू चाहिँ तिनीहरूलाई दिएपछि हामीलाई काम गर्न सजिलो हुन्थ्यो। स्थानीय तहमा उपभोक्ता समिति निर्माण गर्ने सन्दर्भमा कतिपय भ्रष्टाचार जन्य गतिविधिहरू त्यहाँ अगाडि बढ्छन्। त्यस्तो परिस्थितिमा यदि स्थानीय तहको कुनै योजनाको उपभोक्ता समिति बनेका साथीहरूले यदि त्यहाँ भ्रष्टाचार गरे भने त्यसको जिम्मा त्यहाँको गाउँपालिका सरकारले लिनुपर्ने हो कि जो उपभोक्ता समितिमा संलग्न भएर उनले जो गैर कानुनी काम गरे तिनीहरूले जवाबदेही हुने हो? यसको बारेमा प्रश्न बनाइदिनुहोस्। यो नीतिगत रूपमा संस्थागत भ्रष्टाचारलाई रोक्नको लागि के कस्ता उपायहरू र अनुसन्धानका चाहिँ प्रक्रियाहरू अगाडि बढ्छन् त्यसको बारेमा स्पष्ट पार्नु। धन्यवाद। जो भ्रष्टाचारको नाम भ्रष्टाचार कुनै काम प्रविधि नमिलाएर भ्रष्टाचार गर्यो भन्ने सुनिन्छ होइन, तर त्यो स्पष्टीकरणको आधारमै उसले सबै पाएको बुझिन्छ, कुनै केही कारवाही नभएको बुझिन्छ। यसको स्पष्ट कारण के हो यो जान्न पाऊँ। यदि कारवाही गर्न सक्ने होइन त्यति ढिलो गर्ने हो भने स्थानीय तहमा पनि हाम्रो न्यायिक समिति छ, त्यसले सानसाना कुराहरूको अधिकार त्यहाँ प्रयोजन त्यहाँ जानकारी यस्तो सही भनेर न्यायिक समितिलाई पनि यसले अलि एक्टिभ गराइदियो खण्डमा त्यो उसलाई सबै तहकिकात गर्ने मुद्दा दायर गर्ने त्यो अधिकार भन्दा उसलाई समन्वयको अधिकार स्थानीय न्यायिक समितिलाई दियो खण्डमा यसले न्यूनीकरण गर्थ्यो भन्ने। यी जनतासँगका साझेदारी काम र जनताका जनजीविकाका स्वभावका मुद्दाहरू हुन्। यिनीहरूलाई तह लगाउनको निम्ति लाग्छ स्थानीय तहमा यो अख्तियारको आयोगको स्कुलिङ तथा प्रशिक्षण र यसको रक्षाका निम्ति स्थानीय तहलाई पूर्णता दिनुपर्छ भन्ने मेरो माग राख्दछु। ब्याङ्किङ प्रणालीबाट भत्ता नदिने घरसारी भइन्छ, सर्वसुलभ सेवा नदिने भनेपछि अब अध्यक्षमा आउँछ कति हुन्छ कति हुन्छ। त्यसकारण यो ब्याङ्किङ प्रणालीको बाहेक विकल्प अरू केही पनि हुन्छ कि हुन सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय आफैले पनि केही खोजेर कारवाही गर्नु पाउँछ कि या उजुरी परेपछि मात्रै कारवाही गर्ने हो? अहिले भ्रष्टाचारको निकै ठुलो केन्द्र वन क्षेत्रमा भएको छ, जङ्गलमा रुख पनि छैन, खातामा पैसा पनि छैन। मेरो गाउँपालिका वार्ड नम्बर 1 मा 70 मा एउटा उजुरी परेको थियो, त गएर त्यही गरेर बसेर त्यही गरेर खाना खाएँ। त्यसपछि 78 मा फेरि गएँ, उही घर बसेर हेरेर खाना खाएँ। त्यो जैना दैरहेछ काम केही पनि छैन। स्वास्थ्य कर्मी सहित गएर जस्तै अहिले बुढाबुढी जस्तै आमा बाबु बुवाहरूसँग चाहिँ प्रेसरको रोगी, सुगरको रोगी, त्यस्तो किसिमको हुनुहुन्छ, ब्रोन्काइटिसको रोगी हुनुहुन्छ, त्यसको पनि म चाहिँ स्वास्थ्य कर्मीहरू सँगसँगै लैजाने र उपाध्यक्ष या म सहित हामी जाने र वडाको सचिव सहित गएर सुरक्षा जुन सामाजिक सुरक्षा भत्ता छ त्यो दिने इच्छा हो मेरो। 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन मार्फत अहिले पालिकामा नयाँ जननिर्वाचित प्रतिनिधिहरू आइसक्नु भएको छ। विगतमा स्थानीय तहका उजुरी आयोगमा धेरै परेका थिए। आगामी दिनमा स्थानीय तहको शासन सञ्चालनमा चुस्त, व्यवस्थित र प्रभावकारी बनाउन तोकिएको कानुनको दायरामा रहेर तोकिएको गुणस्तरमा तोकिएको काम गर्न आवश्यक रहेको छ। छलफल तथा अन्तर्क्रिया कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री, प्रमुख सचिव, सचिव लगायतका विभिन्न क्षेत्रका विज्ञ र जानकारहरूको सहभागिता समेत रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल असार 24 गते रोल्पाको गङ्गादेव गाउँपालिकाका इन्जिनियर नवीन डाँगीलाई घुस रकमसहित नियन्त्रणमा लिएको छ। इन्जिनियर डाँगीले मोटर बाटो निर्माण योजनाको नापी किताब, बिल तयारी गरिदिए बापत
सेवाग्राहीसँग 50,000 घुस लिएको अवस्थामा घुस रकमसहित नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल असार 24 गते डिभिजन वन कार्यालय चितवनका कर्मचारी अनुसन्धान अधिकृत रेन्जर जगदीप गौतम विरुद्ध आरोप पत्र दायर गरेको छ। गौतमले चिरान काठ ओसार पसारमा भ्रष्टाचार गरेको पाइएसँगै 1,50,000 बिघो माग दाबी सहित विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल असार 24 गते मालपोत कार्यालय ताप्लेजुङमा कार्यरत मालपोत अधिकृत लेखा पनेरू महत विरुद्ध आरोप पत्र दायर गरेको छ। महतले जग्गा दर्ता लगायतका काममा सेवाग्राहीसँग 1,50,000 घुस रकम लिएको पुष्टि भएसँगै 1,50,000 बराबरको बिघो माग दाबी सहित विशेष अदालतमा आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल असार 24 गते मोरङको विराटनगर महानगरपालिकाका तत्कालीन नगर उपप्रमुख इन्दिरा कार्की, प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारी, इन्जिनियर, वडाध्यक्ष र उपभोक्ता समितिका अध्यक्षसहित 9 जना विरुद्ध भ्रष्टाचार गरेको सम्बन्धी विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। आयोगले तत्कालीन नगर उपप्रमुख इन्दिरा कार्की, विराटनगर महानगरपालिकाका वडा नम्बर 15 का तत्कालीन वडा अध्यक्ष असलम आलम, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारी, इन्जिनियर गोपाल पोखरेल, इन्जिनियर पुष्पक प्रधान, सब इन्जिनियर इफ्तेखार आलम, उपभोक्ता समितिका अध्यक्ष बलदेव साहु सुडी, सचिव दिननाथ आचार्य र कोषाध्यक्ष कल्पना घिमिरे विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कुनै एउटा निकाय अथवा व्यक्तिले मात्रै चाहेर हुने विषय होइन। सेवा लिँदा होस् अथवा सेवा दिँदा, सेवा लिने सेवाग्राहीले र सेवा दिने सेवा प्रवाह गर्ने निकायका जिम्मेवार अधिकारीले उत्तिकै जिम्मेवार भएर सेवा लिने र दिने गर्न सक्नुपर्छ। त्यसै गरेर स्थानीय तहमा हुने विकास निर्माणमा गुणस्तरीयता भयो अथवा भएन, तपाईँ स्थानीयले नै बढी जिम्मेवारीका साथ त्यसलाई रेखदेख गर्नुपर्छ र निगरानी गर्नुपर्छ। त्यस्तै गरेर तपाईँको पालिकामा सेवा प्रवाह भइरहँदा त्यो सेवा प्रवाह सहज भएको छ छैन, छिटो छरितो भएको छ छैन, पारदर्शी छ छैन, झन्झट रहित छ छैन, त्यसका बारेमा पनि तपाईँले नै पहिलो अनुभव गर्नुहुन्छ। त्यसकारण त्यहाँ कहीँ कतै कमी कमजोरी भयो, देख्नुभयो र पाउनुभयो भने त्यसका विरुद्ध आवाज उठाउन सक्यौँ भने मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गरौँ। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा
कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।